सबैलाई नमस्ते एन्ड स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य र आजको क्लासदेखि हामी एउटा क्लास 12 को फिजिकल केमिस्ट्री को इम्पोर्टेन्ट टपिक आयोनिक इक्विलिब्रियम को बारेमा पढ्छौं। र यो टपिक आफैमा एउटा इन्ट्रेस्टिङ टपिक हो र सँगसँगै एक्जाम पोइन्ट अफ भ्यूले यो धेरै इम्पोर्टेन्ट छ, धेरै नै इम्पोर्टेन्ट छ र यसको फिजिकल पार्टमा यसले लट्स अफ इन्फर्मेसन त यहाँबाट हामी के गर्न सक्छौं, पाउन सक्छौं। यो टपिक प्लस 2 को एक्जाम को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ र सँगसँगै हाम्रो बी इन्ट्रान्स र मेडिकल र पारामेडिकल इन्ट्रान्स को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यसैले यसमा धेरै कुराहरु पढ्नेवाला छौं। यसको बिस्तारै बिस्तारै सानो टर्मदेखि लिएर ठूलो बिग टर्मसम्म हामी के गर्छौं त भन्दा बिग टर्मसम्मलाई हामी एनालाइज गर्नेवाला छौं। राम्रोसँग ध्यान दिएर हेर्नु होला। यसका धेरै कुराहरु छन्। यसका डिफरेन्ट पार्टमा इक्विलिब्रियम के हो हैन, आयोनिक इक्विलिब्रियमको डेफिनेसन पार्ट के होला र यसका बेसिक देखि लिएर ब्रीफ सम्म जानु भन्दा अगाडि सबैलाई कपी कलम लिएर अगाडि बसिहाल्नुस्। हामी सुरु गर्दै छौं आयोनिक इक्विलिब्रियम र हामी फर्स्ट पार्टमा हाम्रो भिडियो वाइज हामी कुन भिडियोलाई प्रायोरिटी दिएर यसमा पढ्दै छौं हैन, कुन भिडियोमा कस्तो कस्तो कुराहरु पाइन्छ, त्यसको लागि हामी कन्टेन्ट्सको टर्ममा यहाँ पढ्नुपर्ने टपिकहरु यहाँ तिमीलाई मैले सरल देखाउन खोजेको छु। र यो फर्स्ट पार्टमा हामी इलेक्ट्रोलाइटको टाइप्सको बारेमा पढ्छौं। त्यसपछि हामीले यसलाई लगेर डिफरेन्ट कन्सेप्ट अफ एसिड बेस र का साल्टका डेफिनेसनलाई हामी जोड्नेवाला छौं। त्यसपछि ओस्वाल्ड डाइल्युसन ल, आयनाइजेसन कन्स्ट्यान्ट हैन, पीएच र पीओएच स्केलको बारेमा कुरा गर्छु, कमन आयन इफेक्ट, बफर सोलुसन्स अनि सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल्स। र यो सबै कुराहरु चाहिँ हामी भिडियो वाइज पर भिडियो वाइज यसलाई डिफरेन्ट पार्टमा क्लासिफाई गरेर पढ्नेवाला छौं। र यो सँगसँगै प्रत्येक भिडियोको एन्डिङमा हामीले इन मल्टिपल चोइस क्वेशन कस्तो क्वेशन चाहिँ हामीलाई इन्ट्रान्समा आउँछ त्यो पनि दिनेवाला छौं। राम्रोसँग हेर्नुस्। यो प्लस 2 देखि तिमीहरुलाई इन्ट्रान्ससम्मको लागि काम लाग्नेवाला छ। मस्त भएर बस्नु होला। हामी रेडी भएर बस। धेरै कुरा हामी यहाँबाट सिक्दै छौं र सुरुमा केही कुरा जान्नु भन्दा अगाडि टर्मै छ आयोनिक इक्विलिब्रियम्स। के हो त आयोनिक इक्विलिब्रियम भनेको? त्यो कुरा चाहिँ हामी सुरुमा बुझ्छौं, त्यसपछि मात्र यसलाई हामी अगाडि बढाउनेवाला छौं। र राम्रोसँग हेर, एउटा मैले यहाँ तल बल राखेको छु र बल राखेर एउटा माथि बेन्च राखेको छु हैन, एउटा काठको एउटा बेन्च राखेको छु र यसको माथि फेरि दुटा बल साइडमा राखेको छु। र साइडमा राख्दाखेरि के देखियो त भन्दा यो बोथ ब्यालेन्समा देखियो है। यो न तलतिरपट्टि गएको छ न यो माथिपट्टि गएको छ, बोथ ब्यालेन्समा देखियो। र यस्तो टर्मलाई हामी के भन्छौं रे भन्दा इक्विलिब्रियम टर्म भन्छौं। न तलतिर बढी छ न उतापट्टि बढी छ, न यतापट्टि थोरै छ न यतापट्टि थोरै छ, बोथ एक साइडमा इक्वल अमाउन्टमा मास राख्दाखेरि यो ठ्याक्कै ब्यालेन्समा देखिन्छ भने यस्तो टर्मलाई हामी के भन्छौं रे इक्विलिब्रियम टर्म भन्छौं। र हामीले पढ्ने लट्स अफ रियाक्सन छन्। हामीले 11 क्लासमा धेरै कुरा पढेको थियौं केमिकल इक्विलिब्रियमको बारेमा, कस्तो इक्विलिब्रियम पाइन्छ, फिजिकल इक्विलिब्रियम हैन, यस्ता कुराहरु कसरी बन्छ, यसको बारेमा धेरै कुरा हामीले 11 मा पढिसकेका छौं। हामी सबैको बारेमा यहाँ डिटेलमा स्टडी गर्दैनौं कस्तोलाई इक्विलिब्रियम भन्ने भनेर। हामी जस्ट यसमा पढ्ने टपमा आयोन इक्विलिब्रियम कस्तो हो, आयोन मलिक्युल इक्विलिब्रियम कस्तो हो त त्यसलाई हामी जनरलाइज गर्छौं। र कुनै पनि रियाक्सन हुन्छ भने हामीलाई थाहा छ त्यो रियाक्सनमा रियाक्टेन्ट हुन्छ र रियाक्टेन्टहरु कम्बाइन भएर के दिन्छ, प्रोडक्ट दिन्छ। सपोज गर मसँग अहिले यहाँ एउटा ए एउटा बी भन्ने रियाक्टेन्ट छ र यो दुईटा रियाक्टेन्टहरु कम्बाइन भएर मलाई यहाँ के दिँदैछ रे भन्दा यहाँ सी र डी दिँदैछ। हेर्नु सी हैन, सी र डी दिँदैछ भने यो रियाक्टेन्टहरु कम्बाइन भएर सी प्लस डी दिँदाखेरि कस्तो देखियो रे भन्दा नट ओन्ली रियाक्टेन्टले सी प्लस डी मात्र हैन, प्रोडक्टमा बनेको सी प्लस डी फेरि रिकम्बाइन भएर यसले मलाई के पनि दिँदैछ रे भन्दा अगाडि युज गरेको रियाक्टेन्ट ए प्लस बी पनि दिँदैछ रे। र यस्तो खालको रियाक्सन्स जसमा रियाक्टेन्ट कम्बाइन भएर प्रोडक्ट दिने र प्रोडक्ट डिकम्पोज भएर फेरि ओरिजिनल रियाक्टेन्ट आउँछ भने यस्तो खालको रियाक्सनलाई हामी रिभर्सिबल टाइप अफ रियाक्सन भन्छौं। यसमा रियाक्टेन्टले कम्बाइन गरेर प्रोडक्ट दिन्छ भने यसलाई फरवर्ड रियाक्सन भन्छ भने प्रोडक्टहरुले कम्बाइन भएर रियाक्टेन्ट मलिक्युल दिन्छ भने यसलाई हामी ब्याकवर्ड रियाक्सन भन्छौं। र यो फरवर्ड र ब्याकवर्ड
रियाक्सन हुँदै गर्दाखेरि रियाक्सन यस्तो ठाउँमा पुग्दियो जुन ठाउँमा यो रेट अफ फरवर्ड A प्लस B कम्बाइन भएर C प्लस D दिने रेट र प्रोडक्टहरु डिकम्पोज भएर C प्लस D कम्बाइन भएर A प्लस B प्रोडक्टहरु कम्बाइन भएर फेरि रियाक्टेन्ट दिने रेट अथवा यसलाई हामी रेट अफ ब्याकवर्ड रियाक्सन भन्छौं जुन पोइन्टमा यो दुईटा ठ्याक्कै फरवर्ड र ब्याकवर्ड को रेट इक्वल हुन्छ त्यस्तो रियाक्सनलाई हामी इक्विलिब्रियम रियाक्सन भन्छौं त्यस्तो टर्मलाई हामी इक्विलिब्रियम भन्छौं न अब रियाक्टेन्ट कम्बाइन भएर प्रोडक्ट बन्छ न प्रोडक्ट डिकम्पोज भएर रियाक्टेन्ट दिन्छ यस्तो टर्मलाई के भन्दो रहेछ त इक्विलिब्रियम भन्दो रहेछ जस्ट के हो त इक्विलिब्रियम भन्ने कुरा फर्स्टमा हेर्नुस् र यो इक्विलिब्रियम आउँदाखेरि हाम्रो रियाक्सनमा रियाक्टेन्ट आयोनिक फर्ममा छ कि मोलिकुलर फर्ममा छ त यदि मेरो अहिले यहाँ रियाक्टेन्ट र प्रोडक्ट बोथ आयोनिक फर्ममा देखियो र आयोनिक फर्म चाहिँ इक्विलिब्रियममा छ भने यस्तो रियाक्सनलाई हामी आयोनिक इक्विलिब्रियम भन्छौं अथवा मोलिकुल छ रियाक्टेन्ट अथवा प्रोडक्ट कुनै एउटा चाहिँ मोलिक्युलको फर्ममा छ र एउटा पार्ट चाहिँ आयोन्सको फर्ममा छ र त्यो मोलिक्युल्स र आयोन बीच रिभर्सिबल रियाक्सन हुँदै गर्दाखेरि त्यो रियाक्सन चाहिँ इक्विलिब्रियममा देखियो भने त्यसलाई पनि हामी के नै भन्छौं रे आयोनिक इक्विलिब्रियम नै भन्छौं त्यही कारणले जनरली हामी यहाँ दुईटा टर्मलाई एनालाइज गर्ने रहेछौं एउटा आयोन इक्विलिब्रियम्स अर्को भनेको मोलिक्युल आयोन इक्विलिब्रियम्स र यसका धेरै कुरा बुझ्नु भन्दा अगाडि यसका डिफरेन्ट टर्मलाई एनालाइज गर्नु भन्दा अगाडि सुरुमा यो इक्विलिब्रियम टर्म जाँदै गर्दाखेरि यो रियाक्सनमा छिर्दै गर्दाखेरि सबै मोलिक्युलले के रिभर्सिबल रियाक्सन शो गर्ने हो त के सबै मोलिक्युल चाहिँ इक्विलिब्रियममा जाने हो त त्यो पनि सुरुमा जान्न जरुरी छ र हामीले नेचरमा गराएको सबै रियाक्सन त पक्कै पनि इक्विलिब्रियममा नजाला नै त अनि कस्तो मोलिक्युल चाहिँ इक्विलिब्रियममा जाने हो कस्तो रियाक्सन चाहिँ इक्विलिब्रियममा जान्छ होला त्यो पनि त फर्स्टमा बुझ्नु पर्यो नि त त्यही कारणले सुरुमा रिभर्सिबल रियाक्सन कस्तोले शो गर्छ कस्तोले शो गर्दैन कस्तो मोलिक्युललाई हामी इलेक्ट्रोलाइट भन्छौं कस्तोलाई हामी स्ट्रङ इलेक्ट्रोलाइट भन्छौं र कस्तोलाई हामी वीक इलेक्ट्रोलाइट भन्छौं र कस्तो इलेक्ट्रोलाइटले रिभर्सिबल रियाक्सन शो गरेर इक्विलिब्रियममा जान सक्ला त त्यसको बारेमा पढ्न सुरु गरौँ स्टार्टिङमा अनि मात्र हामी यसलाई अगाडि बढाउँछौं त्यसकारणले हामी सेकेन्ड पार्टमा जाँदाखेरि यसमा स्टडी गर्दै छौं डिग्री अफ आयोनाइजेसन्स स्ट्रङ र वीक इलेक्ट्रोलाइटको बारेमा बुझ्नको लागि इलेक्ट्रोलाइटको बारेमा बुझ्नको लागि सुरुमा हामी बुझ्दै छौं डिग्री अफ आयोनाइजेसन्स र इलेक्ट्रोलाइट भनेको यस्तो खालको सब्स्टेन्स जसले इलेक्ट्रोन अथवा जहाँबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ जसमा आयोन्स छ भने यसमा के गर्छ रे भन्दा यसले इलेक्ट्रिसिटीलाई फ्लो गराउँछ अथवा यसमा के हुन्छ करेन्टको पास हुन्छ आयोनको मुभमेन्ट देखिन्छ त्यसलाई हामी इलेक्ट्रोलाइट भन्छौं र युजुअली हामीले इलेक्ट्रोलाइटलाई पनि दुईटा डिफरेन्ट पार्टमा क्लासिफाई गरेको छौं यो मैले भनेको हैन फ्याराडेजले भनेको फ्याराडेजको अनुसार इलेक्ट्रोलाइटलाई हामी दुईटा डिफरेन्ट टर्ममा क्लासिफाई गर्छौं रे एउटा स्ट्रङ इलेक्ट्रोलाइट एउटा वीक इलेक्ट्रोलाइट जहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ जुन ठाउँमा इलेक्ट्रोनको फ्लो हुन्छ जहाँ चाहिँ फ्री आयोन्स छ त्यसलाई इलेक्ट्रोलाइट भन्छ भने जहाँ फ्री आयोन्स छैन जहाँ इलेक्ट्रोनको फ्लो पोसिबल छैन त्यसलाई हामी फेरि के भन्छौं नन इलेक्ट्रोलाइट भन्छौं आज हामी नन इलेक्ट्रोलाइटको बारेमा कुरा गर्नेवाला छैनौं जस्ट इलेक्ट्रोलाइटको बारेमा कुरा गर्ने छौं त्यो पनि स्पेशल इलेक्ट्रोलाइटको बारेमा कुरा गर्छौं त्यो टर्म सुरु गर्नु भन्दा अगाडि डिग्री अफ आयोनाइजेसन्स के को आधारमा इलेक्ट्रोलाइटलाई क्लासिफाई गरिएको त भन्दा डिग्री अफ आयोनाइजेसनको आधारमा अथवा डिग्री अफ डिसोसिएसनको आधारमा यो सिम्पल टर्म हो हेर्नुस् यसमा धेरै कुरा केही बुझ्नु छैन तिमीलाई कुनै पनि मोलिक्युल दियो भने राम्रोसँग याद गर्नुस् सिम्पल टर्ममा बुझौं सिम्पल टर्ममा राम्रोसँग याद गर्नुस् तिमीसँग अहिले यहाँ HCl छ HCl मा तिमीसँग 100 मोल अफ HCl थियो सुरुमा 100 मोल अफ HCl डिसोसिएट हुँदाखेरि आयोनाइज हुँदाखेरि है टुक्रिदाखेरि
तिमीले प्रोडक्टमा के पायौ त भन्दा यहाँ 100 मोल अफ H+ पायौ अथवा 100 मोल अफ नै Cl- पायौ भने जति थियो इनिशियल कन्सन्ट्रेशन्स, जति थियो इनिशियल मोलिक्युल्स, जति थियो इनिशियल मोल, त्यो नै मेरो केमा चेन्ज भइदिन्छ, प्रोडक्टमा कन्भर्ट अथवा आयोन्समा कन्भर्ट भइदिन्छ भने यसलाई हामी के भन्छौं रे भन्दा स्ट्रङ इलेक्ट्रोलाइट, अथवा यो भनेको हाम्रो के भयो त भन्दा डिग्री अफ आयोनाइजेसन्स। इनिशियल मोलिक्युल कति चाहिँ डिसोसिएट भयो त प्रोडक्टमा आयोन्समा, इनिशियल फ्र्याक्सन अफ टोटल नम्बर अफ मोलिक्युल डिसोसिएट, फ्र्याक्सन अफ टोटल नम्बर अफ मोलिक्युल डिसोसिएट इज नोन एज डिग्री अफ आयोनाइजेसन्स। बुझ्नु भयो? कति मोलिक्युल डिसोसिएट भयो, कति मोल डिसोसिएट भयो त? इनिशियल कन्सन्ट्रेसन 100 थियो, 100 मोल नै मेरो के भइदियो त भन्दा आयोनमा डिसोसिएट भइदिन्छ। यो मेरो के भयो त स्ट्रङ इलेक्ट्रोलाइट, किन यसको डिग्री अफ आयोनाइजेसन के छ धेरै छ, नियरली कति छ 100% छ। जति इनिशियल थियो सबै केमा चेन्ज भइदियो त प्रोडक्टमा चेन्ज भइदियो र हामीले यसको आधारमा डिग्री अफ आयोनाइजेसनको आधारमा के हो स्ट्रङ के हो विक हामी बुझ्छौं। यस्तै गरी मैले यहाँ CH3COOH लिन्छु भने एसिडिक एसिड लिन्छु भने यो आयोनाइज हुँदाखेरि CH3CO- प्लस H+। यहाँ मैले 100 मोल अफ के गरिन् त भन्दा एसिटिक एसिड लिँदाखेरि यसको प्रोडक्टमा ओन्ली हेर्नुस् है 0.3 यसको प्रोडक्टमा ओन्ली 5 मोल अफ CH3CO- र 5 मोल अफ H+ मात्र चेन्ज हुन्छ। जति इनिशियल लिएको थियो सबै प्रोडक्टमा चेन्ज भइदिएन नि त भाइ हो। इनिशियल अमाउन्ट इनिशियल मोल त टन्नै थियो, इनिशियल मध्ये इनिशियल अमाउन्ट मध्ये इनिशियल नम्बर अफ मोलिक्युल मध्ये जस्ट 5 मोल मात्र, थोरै कन्सन्ट्रेसन मात्र केमा गएको छ आयोन्समा कन्भर्ट भएको छ भनेपछि यसको डिग्री अफ आयोनाइजेसन के भयो त थोरै भयो, नियरली 5% अथवा 5% मा बिलो। यसमा के देखिन्छ र भन्दा डिग्री अफ आयोनाइजेसन देखिन्छ। त्यही कारणले राम्रोसँग याद गरौँ, इनिशियल कन्सन्ट्रेसन इनिशियल अमाउन्टमा इनिशियल नम्बर अफ मोलमा इनिशियल नम्बर अफ मोलिक्युलमा कति फ्र्याक्सन चाहिँ डिसोसिएट भयो त त्यो नै हाम्रो के रहेछ डिग्री अफ आयोनाइजेसन रहेछ र यसलाई हामी अल्फा टर्मले सिम्बोलाइज गर्छौं, जसको डिग्री अफ आयोनाइजेसन कम्प्लिट हुन्छ। इनिशियलबाट प्रोडक्टमा जाँदाखेरि रिएक्टेन्टबाट प्रोडक्टमा जाँदाखेरि इनिशियल जति थियो त्यो प्राय अलमोस्ट सबै मोलिक्युल आयोन्समा डिसोसिएट हुन्छ भने यसको लागि डिग्री अफ आयोनाइजेसन 100% अथवा 1 नियरली इक्वल टु 1 हुन्छ भने जसको डिग्री अफ आयोनाइजेसन धेरै थोरै छ भने त्यसको लागि हामी अल्फा इज भेरी स्मल देन 1 युज गर्छौं र यसको आधारमा हामी के गर्छौं त भन्दा के हो स्ट्रङ के हो विक को डिफरेन्ट इलेक्ट्रोलाइटमा क्लासिफाई गर्छौं। र यसलाई हेरेर हामीले के भन्न सक्छौं त भन्दा जुन मोलिक्युल डिसोसिएट हुँदाखेरि इनिशियल कन्सन्ट्रेसन जति थियो इनिशियल नम्बर अफ मोल जति थियो अलमोस्ट 100% नै आयोन्समा कन्भर्ट भइदिन्छ भने यसलाई हामी स्ट्रङ इलेक्ट्रोलाइट भन्छौं। भने अलमोस्ट 5% भन्दा बिलो थोरै मात्र कन्सन्ट्रेशन्स यदि मेरो आयोन्समा चेन्ज हुन्छ भने यसको लागि हामी विक इलेक्ट्रोलाइट भन्छौं है। मैले 100% भन्दै गर्दा यो चाहिँ कहिले पनि कदापि याद नगर्नुस्, इनिशियल कन्सन्ट्रेसन जति थियो रिएक्टेन्ट जति थियो त्यो सबै प्रोडक्टमा जान्छ। यो यस्तो खालको रिएक्सन प्राय नेचरमा पोसिबल हुँदैन, केही न केही इरर त आउँछ तर अलमोस्ट 100% नियरली 100% चाहिँ के हुन सक्छ पोसिबल हुन सक्छ। त्यही कारण जस्तो रिएक्सन जुन चाहिँ अलमोस्ट कम्प्लिटली आयोनाइज भएर आयोन्स दिन्छ भने त्यसलाई हामी स्ट्रङ इलेक्ट्रोलाइट भने पार्शियली थोरै मात्र आयोनाइज हुन्छ भने यसलाई हामी विक इलेक्ट्रोलाइट भन्छौं। जहाँ थोरै मात्र आयोनाइजेसन हुन्छ त्यसमा ब्याकवर्ड रिएक्सन पनि पोसिबल छ, त्यही कारणले यस्तो खालको रिएक्सन अलवेज रिभर्सिबल नेचरमा हुन्छ। र हामीले स्ट्रङ इलेक्ट्रोलाइटलाई फेरि डिफरेन्ट पार्टमा एउटा स्ट्रङ एसिड स्ट्रङ बेस र स्ट्रङ साल्टको टर्ममा क्लासिफाई गर्छौं। र स्ट्रङ एसिड तिमीलाई थाहा नै छ होला, HCl हैन, H2SO4 HNO3
यस हैन HClO4 आदि इत्यादि यो सबै हाम्रो के हो त स्ट्रङ एसिडहरु भयो। अनि स्ट्रङ बेसमा हेर्छौ भने NaOH KOH क्याल्सियम हाइड्रोक्साइड हैन सोडियम अक्साइड क्याल्सियम हाइड्रोक्साइड म्याग्नेसियम हाइड्रोक्साइड हैन युजुअली अल्काली र अल्कलाइन अर्थ मेटलका अक्साइड र हाइड्रोक्साइडहरु के हुन्छन् स्ट्रङ हुन्छन् स्ट्रङ बेस हुन्छन् र यो दुईटा कम्बाइन हुँदाखेरि मलाई के दियो यहाँ NaCl देला यसलाई हामी स्ट्रङ सल्ट भन्छौं हैन CaSO4 देला हैन यसै गरी यो दुईटा कम्बाइन भएर जे बन्छ नि यहाँ मैले यस लेख्न सक्छु। र एउटा कुरा के याद गर्ने भन्दा स्ट्रङ इलेक्ट्रोलाइट हेर्दै गर्दा स्ट्रङ सल्ट हेर्दै गर्दा यसको ओरिजिन आउँदाखेरि यो स्ट्रङ एसिड र स्ट्रङ बेसले अथवा एसिड र बेसले बन्नियो एसिड र बेसले बनेको सल्ट एसिड र बेस मध्ये कुनै एउटा मात्र स्ट्रङ छ भने यसलाई हामी स्ट्रङ सल्ट भन्छौं अथवा स्ट्रङ इलेक्ट्रोलाइट भन्छौं। एसिड र बेस मध्ये कुनै एउटा सल्ट चाहिँ कुनै एउटा पार्ट चाहिँ स्ट्रङ देखियो भने यसलाई हामी फेरि के भन्छौं रे स्ट्रङ सल्ट भन्छौं। अब मैले यहाँ MgS हेर्दाखेरि म्याग्नेसियम सल्फाइडमा हेर यहाँ Mg कहाँबाट आएको म्याग्नेसियम हाइड्रोक्साइडबाट आएको हेर भने यस भनेको त H2S बाट आएको H2S भनेको त विक एसिड हो हेर विक एसिडबाट आएको यस हैन यहाँबाट आए पनि यहाँ Mg चाहिँ मेरो के त स्ट्रङ बेस हो त्यही कारणले गर्दा यो के हो त स्ट्रङ सल्ट हो। त्यही कारणले प्लस अथवा माइनस पार्ट आएको ठाउँ मध्ये कुनै एउटा एसिड अथवा बेस स्ट्रङ छ भने सल्ट पनि आफै के हुन्छ स्ट्रङ हुने रहेछ। सेम यहाँ तिमीहरूले विक बेस एसिडको एक्जाम्पल लिन सक्छौ हैन CH3COOH कति प्राय सबै अर्गानिक एसिड सल्फोनिक एसिड भन्दा बाहेक प्राय सबै अर्गानिक एसिड के हो त विक बेसै हो सल्फोनिक भन्दा बाहेक है राम्रोसँग याद गर्नुस्। यसै गरी तिमीले यहाँ C6H5COOH यो सबै के हो त हाम्रो विक एसिड हो भने विक बेसमा तिमीले लेख्न सक्छौ हैन NH4OH अनि सेकेन्ड डिग्री अमाइन टर्सरी अमाइन पाइरिडिन C6H5N हैन यो सबै के हो त हाम्रो C5H5N यो सबै हाम्रो के भयो त भन्दा विक खालको बेस भयो र यो कुराहरु कम्बाइन भएर यदि सल्ट दिन्छ भने यसलाई हामी सल्ट विक सल्ट भन्छौं र सल्ट तिमीले NH4 हैन NH4S NH4 होल पावर 2S हैन अनि HCOO NH4 यो सबै तिमीहरु के भयो त भन्दाखेरि विक खालको सल्ट हुन्छ र तिमीहरु यहाँबाट सल्ट के हो स्ट्रङ के हो विक निकाल्न सक्छौ। र हामीलाई स्ट्रङको पार्ट हामी सुरुमा यहाँ कुरा गर्दैनौं अलिकति पछि गएर कुरा गर्छौं स्ट्रङ इलेक्ट्रोलाइटको बारेमा त्यो पनि हामी पढ्ने वाला छौं। त्यो हाम्रो जब pH सुरु हुन्छ त्यो टर्ममा हामी स्ट्रङलाई पनि टच गर्छौं तर त्यो भन्दा अगाडि हामी अलि मोर डिप्थमा चाहिँ विकको बारेमा विक इलेक्ट्रोलाइटको बारेमा कुरा गर्छौं किन यो कम्प्लिटली आयोनाइज हुँदैन र जहाँ कम्प्लिट आयोनाइजेसन पोसिबल छैन त्यहाँ ब्याकवर्ड रिएक्सन पोसिबल छ यसमा रिभर्सिबल रिएक्सन पोसिबल छ यसमा इक्विलिब्रियम रिएक्सन पोसिबल छ। त्यही कारणले गर्दा मेरो यहाँ यदि एसिटिक एसिड आयोनाइज भइदियो भने हेर्नुस् यहाँ एसिटिक एसिड आयोनाइज भइदियो भने यो रिएक्सनमा के देखिन्छ रे भन्दा रिभर्सिबल रिएक्सन देखिन्छ र यो रिएक्सन एउटा सर्टेन पोइन्टमा गएपछि यो यस्तो पोइन्टमा पुग्छ जसमा रेट अफ फरवर्ड इक्वल टु रेट अफ ब्याकवर्ड हुन्छ र यसमा के हुन्छ इक्विलिब्रियम आउँछ र यसको बारेमा मैले स्टडी गर्छु भने यो रिएक्सनलाई हामी के भन्छौं आयोनिक इक्विलिब्रियम भन्छौं। यसका धेरै कुराहरु हामी विस्तारै बुझ्नेवाला छौं यसका टर्म डिटेलमा स्टडी गर्नेवाला छौं आयोनिक इक्विलिब्रियममा धेरै कुराहरु छन् समग्रमा तिमीहरुलाई डिप्थमा लानेवाला छु राम्रोसँग ध्यान दिएर हेर्नु होला यो टपिक आफैमा इन्ट्रेस्टिङ छ है एक्जाममा पनि यसका न्यूमेरिकल टर्म पनि आफैमा च्यालेन्जिङ वाला छन् शान्तिनो माइन्डले सल्भ नहुन पनि सक्छ अलिकति कन्सन्ट्रेट भएर हेर्नु होला है र यसको पार्ट पछाडी नेक्स्टमा लान्छु अब चाहिँ सुरु गर्छु टपिक भित्रका कुराहरु यहाँ चाहिँ जस्ट इक्विलिब्रियम आयोनिक इक्विलिब्रियमलाई जोड्नको लागि तिमीलाई यहाँसम्म मैले इलेक्ट्रोलाइटको बारेमा जोडे। अब यो भन्दा पछाडीको टर्ममा आउँछ एसिड र बेसको कन्सेप्ट त्यो पनि तीनटा डिफरेन्ट कन्सेप्ट छन् जसले मलाई
एसिड र बेसको बारेमा स्टडी गराउँछ र सानो अन्तिममा सल्टको बारेमा पनि सानो डेफिनेसन मैले तिमीलाई दिन्छु यहाँ। सुरुमा के हो त एसिड, के हो त बेस, डिफरेन्ट कन्सेप्टलाई युज गर्दाखेरि के हो त एक्ज्याक्टमा डेफिनेसन अफ एसिड एन्ड बेस। र यसमा हामी युजली तीनटा डिफरेन्ट कन्सेप्ट युज गर्छौं एसिड र बेसको लागि। तीनटा डिफरेन्ट साइन्टिस्टले हैन दिएको। फर्स्टमा आउँछ आर्हेनियस कन्सेप्ट र यो आर्हेनियस कन्सेप्ट स्टार्टिङमा धेरै पहिले आएको कन्सेप्ट र यो कन्सेप्ट आउँदाखेरि त्यो बेलामा यो कन्सेप्टले धेरै कुरा गरेको थियो एसिड र बेसको बारेमा र यो एउटा ट्रु कन्सेप्ट हो त्यो बेलाको लागि। र यसमा पछि आएर धेरै कुरा मोडिफिकेसन आएको छन्, धेरै ड्रब्याक पनि आएको छन्, नआएको होइन। तर जुन बेलामा एसिड र बेसलाई क्लासिफाई गर्नै गाह्रो थियो त्यो बेलामा यो आर्हेनियस कन्सेप्टले आएर एसिड र बेसलाई कसरी क्लासिफाई गर्नुपर्छ भनेर सिकाइदियो। त्यो पनि ठुलो कुरा थियो त्यो बेलाको लागि है, हाम्रो बाजेहरूको पालाको लागि। र आजको लागि हेर्छौँ भने अलिकति यसमा हामी इम्प्रुभमेन्ट गर्छौँ र हामीले यहाँभन्दा पछाडिका डिफरेन्ट कन्सेप्टलाई त्यही कारणले स्टडी गरेको हो। र आर्हेनियस कन्सेप्टको अनुसार एसिड भनेको एउटा यस्तो सब्स्टान्स हो रे द्याट गिभ्स वानली है, राम्रोसँग याद, वानली हाइड्रोजन आयोन्स एज वानली पोजिटिभ आयोन्स इन एक्वेस सोल्युसन्स। एक्वेस सोल्युसनमा H+ मात्र पोजिटिभ आयोन दिने सब्स्टान्सलाई हामी एसिड भन्छौँ रे। H+ भन्दा बाहेक अरू कुनै पनि पोजिटिभ आयोन दिन्छ भने त्यसलाई एसिड भन्नेवाला छैन है, राम्रोसँग याद गरौँ। H+ दिनु पर्यो र H+ मात्र होइन, यो पनि अलिकति रङ कन्सेप्टमै जान्छ। H+ मात्र होइन, यो H+ कहिले पनि H+ भएर बस्दैन। जब एक्वेस फर्ममा हुन्छ यो H+ ले वाटरसँग रियाक्सन गरेर तुरुन्तै यसले मलाई के दिन्छ, हाइड्रोनियम आयोन दिन्छ, H3O+ दिन्छ। भन्नुको मतलब जसलाई लगेर वाटरमा डिजल्भ गर्दा, जुन सब्स्टान्सलाई लगेर वाटरमा डिजल्भ गर्छौ र त्यो सब्स्टान्सले मलाई हाइड्रोनियम आयोन दिन्छ भने त्यो सब्स्टान्सलाई हामी एसिड भन्छौँ रे है। किन यस्तो भयो त भन्दा H+ लाई किन वाटरले एब्जर्ब गरिदियो? किन सर H+ किन फ्री फर्ममा बसेन त? बस्नु पर्थ्यो नि त हैन, H+ भएर बस्नु पर्ने किन बसेन सर भनेर कतिले मलाई क्वेसन सोधिरहेको होला मनमा नै। त्यो कुरा मैले बुझिहाल्छु नि, हेर्नुहोस् तिमीहरूको कुरा मलाई हट टु हट कनेक्सन छ नि त भाइ हो हैन, त्यही कारणले यति कुरा म बुझिहाल्छु। र यो राम्रोसँग याद गर्नु, यसको एउटा सिम्पल लोजिक छ। किन सिम्पल छ भने यो H+ भन्ने भाइ अलिक गरिब भयो अरे कि, यसलाई दया लाग्दैछ र H2O लाई। किन दया लाग्दैछ भन्दा हाइड्रोजन भनेको राम्रोसँग याद गर्नुस् त, हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन, ओके, यसमा नो न्यूट्रन। जब यहाँबाट एउटा इलेक्ट्रोन लस हुन्छ H+ बनाउँदाखेरि के हुन्छ अरे भन्दा यहाँबाट एउटा इलेक्ट्रोन छैन। इलेक्ट्रोन नभए पछाडि हाइड्रोजन भनेको जस्ट के रहेछ, एउटा प्रोटोन त रहेछ नि, एउटा सानो प्रोटोन्स गरिब खालको। यो प्रोटोनलाई के छ, मलाई कसैले समात्दिए हुन्थ्यो, अरूसँग जोडिन पाए हुन्थ्यो भन्ने रहर छ। त्यो रहर कसले पुरा गरिदिन्छ? वाटरले। किन? वाटरमा हेर्यौ भने यसको अक्सिजनमा के छ, लोन पेयर अफ इलेक्ट्रोन छ हो भाइ, यो लोन पेयर छ। लोन पेयरले के गर्न सक्छ, अब यो H+ लाई कोअर्डिनेट गर्न सक्छ, तान दिन सक्छ। ए भाइ मेरोमा आएर बस्थे त, एक्लो भइस् त, गरिब भइस्, मेरोमा आएर बस्थिन त। कसले तान्ला? अब अक्सिजनको लोन पेयरले H+ लाई, प्रोटोनलाई तान दिने भयो र यसले के बनाउँछ, अलवेज H3O+ बनाउँछ। र जसले एक्वेस फर्ममा H3O+ बनाउँछ त्यसलाई हामी एसिड भन्छौँ रे। राम्रोसँग याद गर, HCl लाई लगेर तिमीले वाटरमा डिजल्भ गर्यौ भने यसले मलाई के गर्छ त भन्दाखेरि यहाँबाट एउटा H लुज हुन्छ र के बनाउँछ, यसले H3O+ बनाउँछ। त्यही कारणले यो एसिड भयो। H2SO4 लाई लगेर वाटरमा डिजल्भ गर्यो भने के हुन्छ, यसले यहाँबाट H लुज गर्छ, SO4- प्लस H3O+ 2 त्यही कारणले यसलाई हामी के भन्छौँ, एसिड भन्छौँ। जसले H3O+ दिन्छ त्यो हाम्रो के रहेछ, एसिड रहेछ। भने
जुन सब्स्टान्सलाई वाटरमा लगेर डिजल्भ गर्दाखेरि हाइड्रोक्साइड आयन दिन्छ, OH माइनस आयन दिन्छ, त्यसलाई फेरि हामी के भन्छौँ? बेस भन्छौँ। एक्जाम्पलमा हेर, NaOH छ, NaOH लाई लगेर वाटरमा डिजल्भ गर्यो भने, NaOH लाई लगेर वाटरमा डिजल्भ गर्यो भने यो टुक्रिएर के दिन्छ रे भन्दा Na++ OH माइनस दिन्छ। त्यही कारणले यसलाई हामी के भनेको त? बेस भनेको। क्याल्सियम हाइड्रोक्साइडलाई लगेर क्याल्सियम हाइड्रोक्साइड लगेर तिमीले वाटरमा डिजल्भ गर्यौ भने यसले मलाई के दियो त भन्दा Ca++ 2OH माइनस। त्यही कारणले यसलाई हामीले के भनेको? बेस भनेको। र यो कन्सेप्टलाई हामी के भन्छौँ रे? आरएनएस कन्सेप्ट भन्छौँ। तर यसका धेरै ड्रब्याक छन् है, राम्रोसँग याद गर्नुहोस्। यसको धेरै ड्रब्याक छन्। किन? यसले जसले हाइड्रोजन आयन मात्र दिन्छ, ओन्ली पोजिटिभ आयन्स, र जुन सब्स्टान्सलाई लगेर वाटरमा डिजल्भ गर्दा जसले हाइड्रोक्साइड आयन मात्र दियो, which gives hydroxide ions as only positive ions, नेगेटिभ आयन्स, यो भन्दा बाहेक अर्को नेगेटिभ आयन दिनु भएन है, OH माइनस मात्रै हुनु पर्यो भने मात्र यसलाई हामी बेस भन्छौँ भन्छ कसले? आरएनएसले। कस्तो भनेको भन्दा यदि मसँग अहिले यहाँ के देखियो त भन्दाखेरि NaHSO4 छ, हेर्नुहोस् है, सोडियम बाइकार्बोनेट छ, र यसलाई मैले वाटरमा डिजल्भ गर्दा के देखिन्छ भन्दा यो टुक्रिँदा Na++H++SO4 माइनस देखियो। यो सोडियम बाइसल्फेट टुक्रिँदाखेरि यसले मलाई हाइड्रोजन आयन त दिएको छ, तर H+ को अलावा यसले मलाई के पनि दियो रे भन्दा, यहाँ के पनि दियो त भन्दा सोडियम आयन पनि दियो, सोडियम प्लस पार्ट पनि दियो। र उसको अनुसार यदि मैले एक्वेस फर्ममा राख्दा ओन्ली H+ मात्र के हुनुपर्छ? पोजिटिभ आयन्स मात्र हुनुपर्छ है। H+ भन्दा बाहेक अरू कुनै पनि पोजिटिभ आयन्स दिन्छ भने यसलाई के भन्नेवाला छैनौँ हामीले? एसिड भन्नेवाला छैनौँ, आरएनएसले भनेको अनुसार। तर यहाँ के देखियो त भन्दा यसलाई लगेर वाटरमा डिजल्भ गर्दा त Na+ पनि दियो, H+ पनि दियो, दुईटा पोजिटिभ आयन दिन्छ भने यसलाई हामी एसिड भन्दैनौँ एकर्डिङ टु आरएनएस कन्सेप्ट। यस्तै गरी मैले यहाँ क्याल्सियम हाइड्रोक्साइड CaOHCl, यसलाई लगेर वाटरमा डिजल्भ गर्दाखेरि के दियो त भन्दाखेरि यसले हामीलाई Ca++ OH माइनस प्लस Cl माइनस। उसको अनुसार OH पनि माइनस हो, उसको अनुसार वाटरमा डिजल्भ गर्दा OH माइनस मात्र नेगेटिभ आयन दिन्छ भने मात्र बेस हो, अरू होइन है। तर यहाँ के देखियो त भन्दा OH माइनस को अलावा के पनि देखियो, यसमा Cl माइनस पनि के देखियो त भन्दा नेगेटिभ आयन देखियो। यहाँ OH माइनस भन्दा अर्को पनि आयन देखियो है। त्यही कारण यसलाई हामी के भन्नेवाला छैनौँ? बेस भन्नेवाला छैनौँ एकर्डिङ टु आरएनएस कन्सेप्ट। सम ड्रब्याक त छ, तर पनि लट्स अफ एसिड हेर जसमा H+ मात्र छ, HCl, H2SO4, HNO3, H3PO4, HClO4 हैन, CH3COOH, यस्ता धेरै एसिड छन् जसले H+ मात्र दिन्छ। त्यही कारणले यसले धेरै एसिडको बारेमा क्लियर कन्सेप्ट दियो, एसिडको डेफिनेसन राइट नै थियो। र धेरै बेस छन् जसले OH माइनस मात्र दिन्छ, क्याल्सियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड हैन, KOH, NaOH, MgOH होल पावर 2, यस्ता धेरै अक्साइड छन् जसले के दिन्छ? OH माइनस मात्र दिन्छ एक्विस फर्ममा। र यसको अनुसार त्यो बेलामा यो थ्योरी धेरै राइट थियो। तर जब मलिक्युलको डिस्कभरी हुँदै गयो त्यसपछि यसका लट्स अफ ड्रब्याकहरू पनि देखिए, धेरै ड्रब्याक पनि देखिए। जस्तो कि यसले के भनेको थियो भन्दा हाइड्रोजन आयन्स मात्र दिन्छ भनेको थियो, यसले हाइड्रोनियम आयन पनि भनेको थिएन। जसले H+ दिन्छ यसलाई मात्र हामी एसिड भन्छौँ भनेको थियो। यहाँ एक्ज्याक्टमा H+ त 3 मा नबस्ने रहेछ, के भएर बस्छ? H3O+ भएर बस्छ। त्यही कारण त्यो पनि एउटा रङ कन्सेप्ट रहेछ। अर्को अनुसार यसले जे कुरा भन्यो त्यो कसको लागि मात्र लागू हुन्छ रे? एक्विस सोलुसनको लागि मात्र लागू हुन्छ। पानीमा हाल्दा H+ दिँदा एसिड, पानी भन्दा बाहेक अरू सल्भेन्टमा के हुन्छ त? HCl लाई मैले ग्यासमा लाँदा के हुन्छ त? एमोनियालाई लगेर ग्यासमा राख्नु भने के हुन्छ त? पानी भन्दा बाहिरको फर्ममा यो के देखिन्छ त? कुन फर्ममा देखिन्छ त? एसिड हो कि बेस हो त? अदर सल्भेन्टमा कस्तो इफेक्ट देखिन्छ यसले कुरा गर्न सकेन।
त्यही कारण यो ड्रब्याक हो। यसले वाटर नै एउटा सल्भेन्टै फिक्स गरिदियो है, त्यही कारणले गर्दा यो अर्को एउटा रङ कन्सेप्ट भयो। र एमोनिया डिफ्रेन्ट अक्साइड अफ अल्काइल अल्कालाइन अर्थ मेटल हेर, एमोनियालाई बेस भन्ने कि नभन्ने, सोडियम अक्साइड म्याग्नेसियम अक्साइडलाई बेस भन्ने कि नभन्ने, त्यसको बारेमा पनि यसले क्लियर कन्सेप्ट दिन सकेन। त्यही कारणले यसका ड्रब्याक पनि टन्नै छन्। सधैँ फुर्काउने मात्र होइन, यसलाई होच्याउने कुरा पनि छन् है भन्न खोजेको, राम्रोसँग याद गरौँ है त। योसम्म त यसका लिमिटेसन भयो। यो लिमिटेसन छ भन्दैमा अब योभन्दा अगाडि नजाने त जाने नि त। यसको लिमिटेसनलाई ओभरकम गर्न नयाँ साइन्टिस्ट आयो नि त फेरि, अब जसलाई हामी के भन्छौँ ब्रोन्स्टेड लौरी कन्सेप्ट। दुईटा डिफ्रेन्ट साइन्टिस्ट जसले अलिकति एक स्टेप जम्प गरेर एक स्टेप माथि आएर आरएनएस को भन्दा एक स्टेप माथि गएर एसिड र बेसलाई डिफाइन गर्न ट्राई गरे। त्यही कारण त्यो पपुलर छ नि त, अलिकति मजा आउँछ। यसका धेरै कुराहरू हामी समग्रमा पढ्छौँ, यहाँ धेरै कुरा जोडिन्छ है, राम्रोसँग बस्छौँ, आनन्द आउनेवाला छ यो टपिक झनै। र ब्रोन्स्टेड लौरी कन्सेप्टको अनुसार के हो त एसिड, के हो त बेस, त्यो बुझ्नको लागि एउटा सिम्पल एक्जाम्पल दिएको छु, ल हेर्नुहोस्। र यो एक्जाम्पलको अनुसार पनि हामी धेरै कुरा बुझ्न सक्छौँ के भन्दैछ ब्रोन्स्टेड र लौरीले। र यसको अनुसार जसले प्रोटोनलाई डोनेट गर्छ, प्रोटोन डोनर आर एसिड, डोनर आर एसिड, यसलाई हामी एसिड भन्छौँ भने जसले प्रोटोनलाई एक्सेप्ट गर्छ यसलाई हामी बेस भन्छौँ भने, एकर्डिङ टु ब्रोन्स्टेड एन्ड लौरी कन्सेप्ट। र तिमीहरूले यहाँ हेर्न सक्छौ ए सँग भएको एच बी भन्ने मलिक्युलसँग कम्बाइन गर्दा एले आफ्नो एचलाई के गरेको छ, डोनेट गरेको छ। कसँग, कसलाई डोनेट गरौ, बी लाई। त्यही कारणले गर्दा मेरो ए के भयो त, एसिड भयो, र बी मेरो के भयो त, बेस भयो। किनकि यसले प्रोटोनलाई डोनेट गरिदियो, यसले प्रोटोनलाई एक्सेप्ट गरिदियो, त्यही कारणले यो बेस, यो एसिड, एकर्डिङ टु ब्रोन्स्टेड लौरी कन्सेप्ट। एसिड को कन्सेप्ट हेर्छौ भने यो समहाउ सिमिलर टु आरएनएस कन्सेप्ट। त्यहाँ पनि के थियो, जसले H+ दिन्छ यसलाई एसिड भनेको थियौं। यहाँ पनि के नै छ, प्रोटोन डोनर जसले H+ लुज गर्छ त्यो के नै हो, एसिडै हो। एसिड कन्सेप्ट समहाउ सिमिलर छ आरएनएस र यसमा हेर्छौ भने। तर बेसको कन्सेप्टमा फेरि भास्ट डिफरेन्ट देखियो नि त। बेसको कन्सेप्ट, एसिड र बेसको कन्सेप्ट एकर्डिङ टु आरएनएस, यसले के मात्र भन्थ्यो त भन्दा जसले OH- आयोन दिन्थ्यो त्यसलाई बेस भन्दै थियो। तर यहाँ त्यस्तो छ र भनेको, यहाँ त के भन्दैछ, जसले प्रोटोनलाई एक्सेप्ट गर्छ त्यो चाहिँ मेरो के रहेछ, बेस रहेछ। त्यही कारण यो कन्सेप्ट अगाडिको कन्सेप्ट भन्दा एक स्टेप माथिको कन्सेप्ट हो। र यसले एमोनियाको बारेमा अघि सल्भ गर्न सकेको थिएन, तर यहाँ सल्भ हुन्छ। किनकि राम्रोसँग याद गर, एमोनिया हेर, एमोनियाले अघि त्यहाँ OH- थिएन एमोनियासँग, तर एमोनियालाई लगेर वाटरमा तिमीले डिजल्भ गर अथवा कुनै सब्स्टान्ससँग डिजल्भ गर्यौ भने एमोनियाले के गरिदियो त भन्दा यो H+ लाई, वाटरले लुज गरेको H+ लाई यसले एक्सेप्ट गरिदियो र के बनायो, NH4+ एमोनियम आयन बनायो, NH4+ बनाइदियो र यहाँबाट OH- फर्म हुँदैछ। वाटरले लुज गरेको H+ लाई कसले एक्सेप्ट गर्दैछ, NH3 ले एक्सेप्ट गर्दैछ। त्यही कारणले एकर्डिङ टु ब्रोन्स्टेड लौरी कन्सेप्ट एमोनिया इज अल्सो अ बेस। त्यही कारणले यो कन्सेप्ट अलिकति राम्रो भएको हो। मैले यहाँ NH3 र HCl को मिक्स गर्छु भने यहाँ के देखियो त भन्दा HCl ले लस गरेको प्रोटोनलाई कसले एक्सेप्ट गरिदियो, एमोनियाले। त्यही कारणले के भयो त, NH3 भनेको मेरो बेस भयो र HCl भनेको मेरो के भयो त, एसिड भयो। र यसले अलिकति राम्रोसँग प्रोपरली डिफाइन पनि गरेको छ। र यसको आधारमा हामीले बेसलाई हेर्दाखेरि डिफरेन्ट बेस जसले प्रोटोनलाई एक्सेप्ट गर्न सक्छ,
कुन कुन बेसले प्रोटोनलाई एक्सेप्ट गर्न सक्ने त ल हेर्नुस् यहाँ तिमीले बुझ्न सक्छौ यो डिफरेन्ट प्रोटोनलाई एक्सेप्ट गर्ने बेस नेगेटिभली चार्ज स्पेसिसहरु सबै के रहेछ बेस रहेछ अकर्डिङ टु यो कन्सेप्ट किनकि यो सबैको के क्यापासिटी छ त भन्दा यसले हाइड्रोजन H+ लाई एक्सेप्ट गर्न सक्छ Cl- छ भने यसले H+ लाई एक्सेप्ट गरेर HCl बनाउँछ HCO3- छ भने यसले H+ लाई एक्सेप्ट गरेर H2CO3 बनाउँछ त्यसकारणले यो जति पनि नेगेटिभ आयन्सहरु छ नेगेटिभली चार्ज स्पेसिस छ त्यो सबै के रहेछ त हाम्रो ब्रोस्टेड लौरी बेस रहेछ र अर्को पनि एउटा ठाउँ छ जहाँ चाहिँ के हुन्छ त भन्दा प्रोटोनको एक्सेप्ट हुन्छ त्यो भनेको जुन मोलिक्युलमा लोन पेयर अफ इलेक्ट्रोन छ अहिले मैले हेर्छु भने NH3 ले किन प्रोटोनलाई एक्सेप्ट गर्यो त भन्दा योसँग लोन पेयर अफ इलेक्ट्रोन छ त्यही कारणले यसले के गर्छ प्रोटोनलाई एक्सेप्ट गर्छ अथवा योसँग कोअर्डिनेट गर्न सक्छ ROH अल्कोहलले के गर्न सक्छ त भन्दाखेरि अल्कोहलले के गर्न सक्छ त भन्दाखेरि यहाँ भएको अक्सिजनको लोन पेयरले H+ लाई एक्सेप्ट गर्न सक्छ त्यसकारणले जसले प्रोटोनलाई एक्सेप्ट गर्न सक्छ त्यसलाई हामी के भन्ने रहेछौं बेस भन्ने रहेछौं र यस्तो पनि देखियो कुनै मोलिक्युलमा हेर्छौ भने कुनै आयन्समा हेर्छौ भने यस्तो पनि देखियो जसले H लुज पनि गर्न सक्ने गेन पनि गर्न सक्ने जस्तो कि मैले यहाँ HCO3- यो बाइकार्बोनेट आयनलाई हेर्छौ भने यसले H+ एक्सेप्ट गर्यो भने H2CO3 बनाउँछ तर यसले H+ लुज गर्यो भने यहाँ CO3- प्लस H+ गर्ने भयो हेर्नुस् बाइकार्बोनेट आयनले H+ लाई एक्सेप्ट पनि गर्न सको लुज पनि गर्न सको H+ लाई एक्सेप्ट गर्यो भने बेस भयो लुज गर्यो भने एसिड भयो यस्तो खालको आयन्स यस्तो खालको मोलिक्युल जसले एक्सेप्ट पनि गर्न सक्छ अथवा डोनेट पनि गर्न सक्छ बोथ क्यापासिटी भएको एसिड र बेस अथवा आयन्सलाई अथवा मोलिक्युल्सलाई हामी फेरि के भन्छौं एउटा नयाँ टर्म इन्ट्रोड्युस गरिदियो एम्फोटेरिक सब्स्टान्स भनेर एम्फोटेरिक सब्स्टान्स भनेको चाहिँ यसले डोनेट पनि गर्न सक्ने भयो एक्सेप्ट पनि गर्न सक्ने भयो बोथ क्यापासिटी भएको सब्स्टान्सलाई हामी के भन्छौं रे भन्दा एम्फोटेरिक सब्स्टान्स तिमीले अझ मोर क्लियरली एक्जाम्पल हेर्छौ भने वाटर दुईटा मोलिक्युल अफ वाटरलाई तिमीले हेर्यौ भने के पाउँछौ भन्दाखेरि यो एउटा वाटरले लस गरेको H लाई यसले एक्सेप्ट गर्दिन्छ र यहाँबाट यसले के बनाउँछ त भन्दाखेरि OH- प्लस H3O प्लस बनाउँछ यो वाटरलाई हेर्यो भने यसले H+ डोनेट गर्यो त्यसकारणले यो एसिड भयो भने यो वाटरलाई हेर्छौ भने यसले H+ एक्सेप्ट गर्दियो त्यसकारणले यो के भयो त फेरि बेस भयो त्यसकारणले यो दुईटा कन्सेप्टलाई हेर्दाखेरि तिमीले के बोल्न सक्यौ त भन्दा यसले डोनेट गर्दैछ यसले एक्सेप्ट गर्दैछ त्यसकारणले यो बेस यो एसिड हो मेरो बेस रहेछ पनि भन्न सकियो है त यसको आधारमा हामी के गर्न सक्छौं रे भन्दा डिफरेन्ट कन्सेप्टलाई पनि यहाँ जोड्न सक्छौं यस्तै गरी नेक्स्टमा जाँदाखेरि के गर्न सक्यौ त भन्दाखेरि यो कन्सेप्टलाई अलिकति माथि लाँदाखेरि ब्रोस्टेड लौरी कन्सेप्टलाई अलिकति माथि लाँदाखेरि यसलाई मैले यसरी पनि हेर्न सक्छु हेर्नुस् हैन यो टपिक रमाइलो छ मजा आउँदैछ जस्तो लागिरहेछ मलाई यसमा धेरै कुराहरु छन् अझै र यसमा तिमीले के पनि गर्न सक्यौ त भन्दाखेरि यो पार्टमा हेर्दाखेरि कन्जुगेट एसिड बेस पेयर भनेर लेखेको छु मैले टपमा के हो त कन्जुगेट पेयर्स भनेको त्यहाँ तिमीले यो रियाक्सनमा के देख्न सक्छौ भन्दा HCl र NH3 कम्बाइन गर्दाखेरि यो HCl र NH3 कम्बाइन गर्दा के देखियो भन्दा यो HCl ले आफ्नो H लाई के गर्छ डोनेट गरेको छ रिलिज गरेको छ कसलाई NH3 लाई त्यसकारणले यसले HCl ले यहाँबाट H दिइसकेपछि Cl- बनायो भने यसले H एक्सेप्ट गरेपछि NH+ बनायो त्यसकारणले यो मेरो एसिड भयो
यो मेरो के भयो त बेस भयो फरवर्ड रियाक्सनमा यस्तो देखियो यसैलाई मैले ब्याकवर्ड साइडमा हेर्छु भने कस्तो देखिएला हेर्नुस् त प्रोडक्ट टु रियाक्टेन्ट जाँदा कस्तो देखिएला त यो NH4+ ले NH4+ एमोनियम आयोन्सले प्रोडक्टबाट रियाक्टेन्टमा आउँदाखेरि के देखियो त भन्दा योसँग भएको एउटा H चाहिँ NH4+ बाट NH3 बन्दाखेरि के देखियो लुज गरेको देखियो यसले एउटा H+ कसलाई लुज गर्यो त भन्दा Cl- बाट HCl बन्दाखेरि यसले आफ्नो एउटा H+ Cl- लाई दिएर ब्याकवर्ड साइडमा हेर्ने हो भने यहाँ HCl बनेको देखियो ब्याकवर्ड रियाक्सन हेर्छौ भने NH4+ ले इलेक्ट्रोन लुज गरेको र Cl- ले इलेक्ट्रोनलाई एक्सेप्ट गरेको देखियो गेन गरेको देखियो र ब्याकवर्ड रियाक्सनमा हेर्दाखेरि यो NH4+ हाम्रो एसिड रही देखियो र हाम्रो Cl- के देखियो बेस देखियो र यो एसिडको त बेसको कन्जुगेट फर्ममा के देखियो त भन्दा एसिड देखियो यसले कन्जुगेट पेयर यसलाई हामी कन्जुगेट पेयर भन्छौं बेसबाट बनेको मोलिक्युल आयोन्सले ब्याकवर्ड साइडमा आउँदा एसिडिक प्रोपर्टी शो गर्छ भने यस्तो एसिडलाई हामी कन्जुगेट एसिड भन्छौं एसिडबाट बनेको आयोन्स अथवा मोलिक्युलले ब्याकवर्ड साइडमा आउँदा बेसिक प्रोपर्टी शो गर्छ भने यसलाई हामी फेरि के भन्छौं कन्जुगेट बेस भन्छौं ब्याकवर्ड साइडमा आउँदा एसिडिक प्रोपर्टी शो गर्दा कन्जुगेट एसिड ब्याकवर्ड साइडमा आउँदा बेसिक प्रोपर्टी शो गर्छ भने कन्जुगेट बेस हैकाले यो एसिड र बेसको प्रोपर्टी राम्रो राम्रोसँग याद गर्नु होला केलाई कन्जुगेट एसिड केलाई कन्जुगेट बेस भन्ने कुरा चाहिँ अलिकति डिटेलमा जाउँ यस्तै गरी राम्रोसँग याद गर यसका धेरै एक्जाम्पल छन् मैले यहाँ यदि H2SO4 लेख्छु भने हेर्नुस् है यसले HSO4 बनायो माइनस प्लस H+ मैले यसमा माथि राख्छु यहाँबाट माइनस H+ यो H2SO4 रियाक्टेन्टबाट प्रोडक्टमा जाँदा के देखियो त भन्दा H2SO4 ले आफूसँग भएको H+ लाई लुज गरेको देखियो त्यही कारणले यो मेरो के भयो त एसिड भयो ए रियाक्सनलाई ब्याकवर्ड साइडबाट हेर्यौ भने ब्याकवर्ड पछाडीबाट हेर्यौ भने HSO4- ले के गरेपछि H2SO4 बनाउला त एउटा H+ लाई एक्सेप्ट गरे पछाडी के बनाउला H2SO4 बनाउला त्यही कारण यसको तिमीले ब्याकवर्ड साइडमा हेर्छौ भने यसको तिमीले ब्याकवर्ड साइडमा हेर्यौ भने कस्तो देखियो त भन्दाखेरि यो त मेरो के देखियो बेस देखियो ब्याकवर्ड साइडमा किनकि यसले के गर्छ H+ लाई एक्सेप्ट गर्छ यो मेरो बेस देखियो र यस्तो पेयरलाई हामी फेरि के भन्छौं कन्जुगेट पेयर्स भन्छौं कन्जुगेट पेयर्स यो कन्जुगेट बेस यो एसिड भयो र अलवेज याद गर्ने कन्जुगेट पेयर ड्रा गर्दाखेरि कन्जुगेट एसिड ड्रा गर्यो भने त्यसमा मोलिक्युलमा H+ थप देऊ कन्जुगेट एसिड बन्छ एसिड बनाउनको लागि H+ थप्नु पर्छ भने कन्जुगेट बेस बनाउनको लागि H+ लाई हटाउनु पर्छ आयोन्स अथवा मोलिक्युलबाट H+ थप के बन्छ एसिड बन्छ H+ हटाऊ कन्जुगेट बेस बन्छ र यसमा धेरै टर्महरु छन् धेरै कुराहरु छन् धेरै कुराहरु यसलाई हामी बिस्तारै स्टडी गराउँछौं धेरै कुराहरु छ यसमा है त राम्रोसँग याद गर्नु होला र कन्जुगेट एसिड र बेसको बारेमा मैले यहाँसम्म पढाएँ यसका धेरै कुराहरु बाँकी छन् एक्जाममा कस्तो सोध्छ कहाँसम्म जाने त्यसको बारेमा डिटेलमा स्टडी गर्नै बाँकी छ मैले यो भिडियो यहाँसम्म पज गर्नेवाला छु लामो भिडियो भयो त्यही कारणले गर्दाखेरि यो भन्दा पछाडी कन्जुगेट एसिड बेसलाई नै टच गराई यो भन्दा अगाडि लान ट्राई गर्छु राम्रोसँग बस्नु होला मस्त भएर बस्नुस् हात धुदै बस्नुस् कोरोना टाइम छ हस्त बाइ नमस्ते।